जय मसीह। म सुरुज लाम्बा तपाईहरुको माझमा एकपटक फेरि आज बिहान आइपुगेको छु। परमेश्वरको महिमा होस् तपाई र मेरो जीवनबाट, परमेश्वरको प्रशंसा होस् तपाई र मेरो जीवनबाट। हामीले गर्ने हरेक कामहरुबाट, हामी बोल्ने हरेक शब्दबाट, हामीले सोच्ने हरेक कुराहरुबाट, हामी जाने हरेक मण्डलीहरुबाट परमेश्वरकै महिमा होस्, यीशु ख्रीष्टकै प्रशंसा होस्। ऋतुहरू बदलेर जान्छन्, समयहरू बदलेर जान्छन्, परिस्थिति पनि बदलेर जान्छ। तपाईको जीवनमा सबै कुरो बदलेर परिवर्तन भएर जान्छ, तर परमेश्वरको वचन रहिरहन्छ ज्योति बनेर। त्यही वचनले तपाई र मलाई दिन प्रतिदिन जिउन सिकाएको छ। त्यही वचनले तपाई र मलाई हरेक दिन नयाँ वे र नयाँ बाटो देखाएको छ। आज पनि हामी जीवितै छौं प्रियहरू। परमेश्वरको महिमा होस् तपाई र मैले गर्ने कार्यहरूबाट। प्रियहरू, समय डरलाग्दो भएर गइराखेको छ। अनि यो डरलाग्दो समयमा तपाई र म कस्तो प्रकारले जिउनु पर्ने हो? आज हामी हाम्रो विश्वास या हामी कस्तो प्रकारले परम प्रभुमा राख्नु पर्ने हो? के तपाईसँग विश्वासको तेल छ? आजको वचन सुरु गर्नुभन्दा पहिला म तपाईलाई यो सोध्न चाहन्छु कि तपाईसँग तेल छ, विश्वासको तेल, या तपाईसँग तेल सकिएको छ? यदि सकिएको छ भने आफ्नो कुप्पीमा तेल जमा गर्न थाल्नुहोस्। तपाईको विश्वासको कुप्पीमा तेल जमा गर्न थाल्नुहोस्, अन्यथा तपाई छोडिनु हुनेछ। हामीले एउटा कोरस बारम्बार सुन्छौं, मेरो बत्तीमा तेल दिनुहोस् प्रभु, मेरो बत्तीमा तेल दिनुहोस् प्रभु। तपाई आउन्जेलसम्म देव ज्योति मेरो बत्तीमा तेल दिनुहोस् प्रभु। ख्रीष्ट जबसम्म आउनु हुँदैन तबसम्म हामीलाई विश्वास योग्य भएर यो संसारमा जिउनु पर्ने छ प्रिय। तपाई हिँड्दै गरेको बाटोमा धेरै हावाहुरीहरू आउँछ। एउटा क्रिस्चियनको जीवन त्यस्तै जीवन हो। एउटा क्रिस्चियनको जीवन एउटा बत्तीलाई उठाएर नढाकिकन हिँड्ने जीवन हो। अनि त्यो बत्ती बलिराख्ने, त्यो बत्तीलाई चाहिँ हाम्रो जीवन चाहिँ यस्तो, क्रिस्चियनहरूको जीवन यस्तो जीवन हो जसले त्यो बत्ती त बालेको छ, तर त्यसलाई नढाकिकन खुल्ला प्रकारले हावाहुरीको सामुन्ने बाल्दै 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 ननिभाइकन बाल्दै हिँड्ने जीवन हो। अनि त्यो जीवन, त्यो यात्राहरू गर्दै गर्दा, त्यो खुलापनमा जिउँदै गर्दा धेरैचोटि हावाहुरीले हाम्रो बत्तीलाई निभाइदिन खोज्छ अनि निभाइदिन्छ पनि। कि तपाईले त्यो बत्ती फेरि निभाउँदै हुनुहुन्छ या बाल्दै हुनुहुन्छ?
बत्तीलाई निभेको निभै पारेर छोडेरै र अँध्यारोमै जिउनु हुँदैछ या बत्ती बालेर उज्यालोमा जिउँदै हुनुहुन्छ? सवाल तपाईलाई छ। म फेरि सोध्छु तपाईलाई, के तपाईँ आफ्नो बत्ती निप्दै गरेको बेला अँध्यारोमै जिउनुहुन्छ या तपाईले त्यो बत्तीलाई फेरि बालेर उज्यालोमा जिउन सुरु गर्नुभएको छ? अँध्यारोमा जिउनेहरूले ख्रिस्टलाई कहिले पनि देख्ने छैन। अँध्यारोमा जिउनेहरूले ख्रिस्टको राज्यमा उनीहरू कहिले बस्न पाउने छैन। कारण अन्धकार त यीशु ख्रिस्टको होइन, अन्धकार त शैतानिक सेनाहरूको हो, अन्धकार त शैतानिक कुराहरूको हो र अँध्यारोले जहिले पनि हामीलाई विजय गर्न पाउँदैन, किनभने ख्रिस्ट हाम्रो आफै ज्योति हुनुहुन्छ। मैले बार बार यो वचनलाई पढ्दै गर्दाखेरि मत्ती 25 अध्यायमा आइपुग्दाखेरि यहाँ 10वटा कन्याको विषयमा लेखिएको छ। अनि 10वटा कन्याले 5-5 जनाको विषयमा यहाँ यसरी उदाहरण दिएको छ। 5 जनाको विषयमा यसरी लेखिएको छ, तब स्वर्गको राज्य यस 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आफ्नो बत्ती लिएर दुलालाई भेट्न निस्के। दुला यानी हाम्रो प्रभु येशू ख्रिस्ट। ती मध्ये 5 जना निर्बुद्धि र 5 जना चाहिँ बुद्धिमती थिए। याद गर्नुहोस् तपाई कुनमा पर्नुहुन्छ, किनकि जब तिनीहरूले आफ्ना बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेन। याद गर्नुहोस् तपाईको तेल तपाईसँग छ या छैन। तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्ती सँगै पात्रमा तेल पनि लगे। दुल्हाले बिहालो गर्दा ती सबै निद्राले लट्ठ भएर निदाए। तर मध्यरातमा हेर दुल्हा आउनलाई भेट्न आओ भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउजे र आफ्नो आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रा बत्ती त निप्न लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसले कहाँ जाओ र आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुला आइपुगेर तयार हुनेहरू उनीसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द भयो। पछिबाट ती अरू कन्याहरू आइपुगेर यसो भन्न लागे, प्रभु प्रभु हाम्रा लागि खोलिदिनुहोस्। तर उनले जवाब दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिन। यसकारण जागा रह, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। मित्रहरू, के तपाईले यो पढ्दै गरेको वचन सुन्नुभयो? मैले अघि सुरुवात गर्नुभन्दा पहिला तपाईलाई यसरी भनेको थिएँ, के तपाईको कोपीमा पर्याप्त तेल छ? यदि तेल छ भने तपाई कस्तो प्रकारको तेल आफ्नो विश्वासमा राख्दै हुनुहुन्छ? अथवा तपाईले पर्याप्त तेल, अनि यो तेल चाहिँ के भन्दाखेरि परम प्रभुसँगको सम्बन्ध गाँच्ने तेल, जसले यो विश्वासको तेल, जसले हरेक दिन आफैलाई परम प्रभुमा समर्पण गरेको छ, जसले हरेक दिन परम प्रभुतर्फ आफ्नो मन लगाएको छ। विश्वास, प्रार्थना, वचन, आराधना उनीहरूले कसरी हरेक दिन गरेको छ।
आधा तेल चाहिँ मलाई लाग्छ अरूहरूको भिन्न भिन्नै एउटा भिन्न भिन्नै प्रकारको उल्था पनि गर्न सक्छन् होला, तर मलाई लाग्छ आधा विश्वासी चाहिँ आधा तेल भएको, आधा पर्याप्त नभएको तेल चाहिँ ढलफल भएको विश्वासी जस्तो मलाई लाग्छ। उसले ख्रिस्टलाई विश्वास त गरेको छ, ऊ ख्रिस्टमा विश्वास गरेर त आएको छ, तर उसले चाहिँ उसकोमा पर्याप्त विश्वास छैन। लापरवाहीमा जिउने विश्वासीहरू पनि संसारमा छन् प्रियहरू। ए क्रिस्चियन हो, ए हाँ हो, ठिक छ, सबै कुरो भयो। जहिले पनि टाइम र समयको भ्यालु नदिने विश्वासीहरू, बिहान 10 बजे संगति छ भने 12 बजे आउने विश्वासीहरू, तिनीहरू ख्रिस्टसँग कहिले पनि जाँदैनन्। बिहान 10 बजे संगति छ भने 9 बजे तयार भएर चर्चभित्र पसेर प्रार्थना गर्ने विश्वासीहरू, तिनीहरूकोमा पर्याप्त तेल छ। तिनीहरू ख्रिस्ट आउँदा, दुलाहा आउँदा उनीहरू दुलाहासँग जानेछन्। आज हामी संसारमा धेरै यस्ता विश्वासी देख्छौँ प्रियहरू, चर्च जान मन नगर्ने विश्वासीहरू, घरमा बस्न रमाउने विश्वासीहरू, बाहिर हिँड्न रमाउने विश्वासीहरू, अनि तिनीहरू जब दुला आउँदै हुनुहुन्छ भने सुन्दा हतार। त्यति बेला उनीहरूकोमा पर्याप्त उज्यालो हुँदैन प्रिय। उनीहरूको बत्ती त निभ्न लागेको छ। निभ्न लागेको विश्वासी, मैले एउटा चर्चमा सुनेको थिएँ, निभ्न लागेको चर्च के यसलाई भन्छ, निभ्न लागेको विश्वासी, चर्च त नभनौँ, विश्वासीहरू निभ्न लागेको। चर्चमा आएर बिहानै मलाई यस्तो भयो, मलाई यस्तो समस्या छ, मलाई यस्तो छ, मलाई यस्तो छ, कसैले राम्रो गवाई दिएन प्रियहरू। मलाई यस्तो समस्या छ, मलाई त्यस्तो समस्या, मलाई यस्तो रोग लागेको छ, मलाई त्यो रोग लागेको छ, प्रार्थना गर्नुहोस्। पछि मैले भने यो ठाउँमा त सबै रोग लागेका मान्छेहरू रहेछन्, असल मान्छे त कहीँ पनि देख्न पाइएन। पर्याप्त पर्फेक्ट र प्रभुको राज्यको लागि के गर्छु भन्ने मान्छे त कहीँ यस चर्चमा मैले देख्न सकिनँ। तपाईको चर्च त समस्याले घेरेको चर्च रहेछ। याद गर्नुहोस्, तपाईको तेल कुप्पीमा तेल हाल्नुहोस्, अन्यथा यही समस्याले तपाईलाई हँत्यारोमा लानेछ। प्रियहरू, जहिले पनि जसको विश्वासमा कमजोरी छ नि, जसको विश्वासको कुप्पीमा तेल छैन नि, जसको जीवन प्रार्थना बिना छ नि, जसको जीवन प्रार्थनादेखि बाहिर छ नि, उसले कहिले पनि परमेश्वरको मिरेकल्सलाई देख्न सक्दैन। उसले कहिले पनि परमेश्वरको महिमालाई देख्न सक्दैन। ऊ जहिले पनि ढलफल हुन्छ, कारण उसकोमा प्रार्थनाको तेल छैन, उसकोमा बाइबल स्टडीको तेल छैन, उसकोमा आराधना गर्ने तेल नै छैन। धेरैचोटि हामी देख्छौँ सेवाकाई हिजो आज के भएर गएको छ, फर्मालिटी भएर गएको छ। ए मेरो यस्तो भाग छ, म आउनै पर्छ। म तपाईलाई यो भन्छु मित्र,
अझै शक्तिशाली भएर अझै प्रार्थना र बाइबल स्टडी अनि आराधनामा आगो जस्तै हुनुहोस्। परमेश्वरले त्यो पर्याप्त तेल तपाईसँग माग्दै हुनुहुन्छ। जब दुला हुनुहुन्छ तपाईँ आनन्द मनाउँदै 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 जानुहुनेछ। विश्वासको तेल। मलाई यो भन्दै गर्दा एउटा स्टोरी याद आयो है मित्रहरू, भन्छु है त। एक दिन एउटा मालकिनको घरमा एउटा नोकरानीले काम गर्थिन्, एउटा मेडले काम गर्थिन्। दिनकै उसलाई धेरै कामको प्रेसर र पनि उनले फटाफट काम गरेर उनी चर्च जाने गर्थिन्। अनि चर्च जाने गर्थिन्, सेवकाईमा एटेन्ड गर्ने गर्थिन्। तर मालकिनकोमा त के र, पर्याप्त पैसा छ संसारमा, मन भए चर्च जाने, होइन भने किटी पार्टी, कता पार्टी, यो पार्टी ऊ पार्टीतिर जाने गर्थिन्। तर एक दिन उसको त्यो मालकिन मर्यो क्या। त्यो मालकिन मर्दै गर्दाखेरि स्वर्गदूतले उसलाई लिन आयो अनि लगेर जाँदै थियो। जाँदै जाँदै गर्दा बाटोमा ठुलो घर, सुन डायमन्डहरू लागेको, पृथ्वीमा भन्दा भिन्नै खालको सुन र भिन्नै खालको डायमन्ड त्यस्तो देख्यो कि सिंहमरमरले त्यहाँ मोहरेको घरलाई देख्यो अनि उसले सोध्यो यो घर कसको होला? स्वर्गदूतले जवाब दियो, यो घर तिम्रो घरमा काम गर्ने मेडको घर हो। ऊ यति धेरै खुसी भयो, वाउ वाउ, मेरोमा काम गर्नेको घर यति राम्रो छ भने मेरो त अझै सुन्दर होला। पृथ्वीमा भिन्नता देख्दै थियो, तर उसले स्वर्गमा पनि के सोच्दैछ, त्यहाँ पनि भिन्नता होला, त्यहाँ पनि के होला, भिन्नता होला, त्यहाँ पनि मेरो नोकरानी तलै होला, म चाहिँ माथि होला भनेर सोचेको छ। अनि जब उसलाई स्वर्गदूतले रोक्दै यसो भने, होइन तिम्रो घर योभन्दा बेहतर छैन। त्यो हेर्दैछौ, त्यो चित्राले बारेको घर छ नि, तिम्रो त्यही घर हो। अनि ऊ यति धेरै रुन थाल्यो, कराउन थाल्यो, यो एकदम पार्सलिटी हो, यो कसरी हुन सक्छ? मेरो घरमा काम गर्नेको घर यस्तो राम्रो, तर मेरो घर चाहिँ त्यस्तो। प्रियहरू, स्वर्गदूतले यसरी भने उसलाई, तिम्रो घरमा काम गर्नेको जो घर किन यस्तो छ थाहा छ तिमीलाई? उसले हरेक दिन ख्रिस्टसँग रही, ऊ ख्रिस्टसँग जोडिँदै रही, उसको जीवनमा हरेक दिन ख्रिस्ट बाहेक अरू कोही पनि थिएन। उसले प्रार्थना गर्नुमा, उसले वचन पढ्नुमा, उसले ख्रिस्टसँग सम्बन्ध बनाउन बाहेक अरू कुनै कुरामा रमाइन। तर तिमी चाहिँ संसारको कुरोमा रमाइन। दशमांश बेटीदेखि लिएर सबै कुरो उसले ख्रिस्टको राज्यमा ल्याएर आई र उसको घर यति मजाले बन्यो। तर तिमीले त संसारमा पार्टीतिर कतातिर फालेको होइन त, त्यसै कारण तिम्रो घर चाहिँ यस्तो, तिम्रो विश्वास चाहिँ यस्तो। प्रियहरू, हामीले यो कुरा धेरै याद गर्नुपर्छ। परमेश्वरले हामीलाई जुन कार्यको लागि बोलाउनु भएको छ त्यसमा हामी लागिरहनुपर्छ। हाम्रो बत्तीमा तेल हुनुपर्छ। हाम्रो बत्तीमा तेल भएन भने हामी परमेश्वरको राज्यमा पस्न सक्दैनौँ।
हाम्रो लगाव यीशु ख्रीष्टमा भएन भने हामी यीशु ख्रीष्टसँग रहन सक्दैनौँ। हाम्रो लगाव यीशु ख्रीष्टको वचनमा रहेन भने, हाम्रो लगाव प्रार्थनामा रहेन भने, हाम्रो लगाव आराधनामा रहेन भने, हाम्रो लगाव उहाँको इच्छा पूरा गर्नमा भएन भने हामी केही गर्न सक्दैनौँ। प्रियहरू, यो कुरा हामीले याद राख्नु पर्छ। त्यसै कारण ती 5 जना स्त्रीहरू छोडिए। 5 जना चाहिँ कहाँ गए? ख्रीष्टसँगै गए। यसै कारण म फेरि तपाईलाई यो सोध्छु, के तपाईको बत्तीमा तेल छ? आजको वचन म तपाईलाई क्वेशन मार्कमा खत्म गर्न चाहन्छु। के तपाईको बत्तीमा तेल छ? यदि तेल छ भने कस्तो प्रकारको तेल छ? तपाईले कसरी ख्रीष्टलाई हेर्दै हुनुहुन्छ? त्यो कुरा याद राख्नुहोस्। परमेश्वरले आजको बिहान तपाईलाई प्रशस्त आशिष दिउन् अनि यो वचनबाट तपाईले नयाँ कुरा सिक्न सक्नुभएको होस्। जय मसीह अनि गॉड ब्लेस यू।